नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नौपाने। आजभन्दा 160 वर्ष अघि अमेरिकाका तत्कालीन राष्ट्रपति अब्राहम लिंकनले एउटा सिद्धान्तलाई मूल आधार बनाउनु भएको थियो। उहाँले भन्नुहुन्थ्यो कि सरकार जनताको हुन्छ, जनताले बनाउँछ र त्यो सरकारले जनताका लागि काम गर्छ। अर्थात् अ गभर्नमेन्ट अफ द पिपल, बाई द पिपल एन्ड फर द पिपल। यही सिद्धान्तमा आधारित रहेर 1.5 शताब्दीभन्दा यता विश्वका धेरै मुलुकहरूले जनतालाई केन्द्रबिन्दुमा राखेर राजनीति गरिरहेका छन्। त्यसै कारण ती देशका नागरिकहरू सुखी र त्यहाँका सरकारसँग खुसी पनि देखिन्छन्। तर विडम्बना, हामी विभिन्न कालखण्डमा जनताकै लागि भनेर जनतालाई सर्वोपरि स्थानमा पुर्याउने भन्दै हामीले विभिन्न कालखण्डमा आन्दोलन गर्यौँ, दलहरूलाई सहयोग गर्यौँ, दलहरूका पछि लागेर त्यस्ता व्यवस्था परिवर्तन गर्ने सम्मका काममा जनताले साथ दिए, भाग लिए। अहिले आएर जनताको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसक्दाखेरि पनि नागरिकहरूको जुन किसिमको एउटा अनुभूति छ त्यो अनुभूति जस्ताको तस्तै छ। अर्थात् जनता योभन्दा अगाडि जहाँ थिए त्यस्तै अवस्थामा छन्। तर गरिबका नाममा राजनीति गर्ने नेताहरू भने झुपडीबाट महलमा पुगेका छन्। अहिले पछिल्लो समय उनीहरू नवधनाढ्यका रूपमा परिचित हुन थालेका छन्। वास्तवमा नेता कसका लागि र केका लागि बन्ने, अनि पछिल्लो समय राजनीतिक दलहरूको गतिविधि र नेताहरूको गुट, आफन्त मोह यी र यस्तै कारणले गर्दाखेरि जनताहरू राजनीतिक दलप्रति बढी नै दुखित देखिन्छन्। र अहिले यति बेला कोरोनाको महामारीमा जनताहरू त्रसित भइरहँदाखेरि सत्तापक्ष दल जोसँग स्पष्ट मेजोरिटी छ, उसलाई काम गर्नलाई कुनै प्राविधिक समस्या छैन, तर ऊ आफूभित्रै लडिराखेको छ र आफ्नैबाट कुर्सी जोगाउन प्रधानमन्त्रीलाई देखेर हम्मे परिरहेको छ। अनि सँगसँगै अर्को प्रतिपक्ष दल बाढी पहिरोमा जनताहरू बगेका छन्, कोरोनाका कारण जनताहरूको रोजगारी गुमेको छ, हरेक कुराहरू अस्तव्यस्त भइरहँदाखेरि प्रतिपक्ष दल पनि मौन जस्तै बनेको छ। र प्रतिपक्ष दलले उठाउनु पर्ने आवाज स्वतन्त्र अभियन्ताका नाममा युवाहरूले उठाइरहेका छन्। आखिर यस्तो किन भइराखेको छ र नेपाली जनताले खोजेको राजनीति कस्तो हो? आज हामी यो राजनीति सँगसँगै नेपाली कांग्रेस जो मुलुकको अहिले पहिलो प्रतिपक्षी दल पनि हो र ऊ यति बेला महाधिवेशनको सङ्घारमा जुटेको छ र उसले महाधिवेशन आगामी फागुनमा गर्ने भनिरहँदाखेरि कोभिड-19ले असर कस्तो गर्छ, हुन्छ हुँदैन, त्यो आफ्नो ठाउँमा छ। तर यद्यपि उसले सामाजिक सञ्जाल, सञ्चार माध्यम लगायतबाट चाहिँ महाधिवेशनको गतिविधिहरू अगाडि बढाइरहँदा विभिन्न नेताहरूले यसमा आकाङ्क्षा पनि देखाइराख्नु भएको छ। आज हामी नेपाली कांग्रेसको आन्तरिक राजनीति र समग्र राजनीतिप्रति जनताहरूको अहिलेको पछिल्लो मनोविज्ञान लगायतमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ राजनीति जनताका लागि गरिनुपर्छ र भ्रष्टाचार रहित राजनीति हुनुपर्छ, भ्रष्टाचार भनेको राजनीतिको रोग हो भन्ने अभियान र त्यही विषयमा कुराकानी गर्दै अगाडि बढिरहनुभएका एकजना कांग्रेसका युवा नेता धनराज गुरुङ आज हामीसँग हुनुहुन्छ। गुरुङज्यू नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। पृष्ठभूमिमा मैले धेरै कुरा सुनाएँ, तपाईँलाई पनि दिक्क लाग्यो होला है? छैन, वास्तवमा नेपाली जनता अहिले पछिल्लो समय राजनीतिक दलप्रति उनीहरूको जुन सम्मान थियो, नेताहरूप्रतिको जुन सम्मान थियो, जुन एउटा मर्यादा उनीहरूले राख्दै आएका थिए, त्यो मर्यादा कमजोर बन्दै गएको यहाँलाई लाग्छ कि लाग्दैन? कमजोर बन्दै गएको मात्रै होइन, कमजोर भइसकेको छ। जुन नेताहरूप्रति जनताको जुन चाहिने समर्पण थियो, समर्पण भाव थियो, मर्यादा थियो, त्यो सबै टुटेको छ। जनताको मन टुटिसक्यो। यो किन भइरहेको छ? किन भन्दाखेरि यहाँले भूमिकामा बाँध्नु भएको थियो नि, राजनीति केका लागि? राजनीति जनताका लागि, राजनीति देशका लागि, राजनीति यो माटोको लागि हो। तर राजनीति अहिले हामीले व्यवस्था पटक परिवर्तन गऱ्यौँ, तर नेताहरूले आफ्नो प्रवृत्ति परिवर्तन गर्न नसकेको कारणले गर्दाखेरि पञ्चायतका विरुद्धमा हामीले आवाज उठाउँदै गर्दा व्यवस्थाको विरुद्धमा मात्रै थिएन, त्यो चाहिने सामन्ती संस्कारको विरुद्धमा, भ्रष्टाचारका विरुद्धमा पनि त सँगसँगै आवाज उठेको हो नि त। तर पञ्चायत फालेर बहुदलीय प्रजातन्त्र भनेर जुन एक्सर्साइज गऱ्यौँ त्यहाँ के हो भन्दाखेरि त्यही भ्रष्टाचार, त्यही प्रवृत्ति, व्यवस्था त परिवर्तन गऱ्यौँ, फाल्यौँ, तर
त्यही भ्रष्टाचार, जनताप्रतिभन्दा पनि आफूप्रति केन्द्रित। फेरि यो पनि त्यसपछि सशस्त्र द्वन्द्वको चपेटमा पर्नु, सँगसँगै ज्ञानेन्द्र शाह पूर्व राजाले कु गर्ने, यावत उतार चढावको बिचमा फेरि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र लिएर आयौँ, आन्दोलित भयौँ, हामी आफै आन्दोलित भएका थियौँ। तर त्यसको प्रतिफल के पायौँ भन्दा त्यही भ्रष्टाचार। जहिले पनि यो भ्रष्टाचार रोगले चाहिने गर्दाखेरि जनताको अपेक्षा कहिले पनि पुरा हुन सकेन। व्यवस्था परिवर्तन भयो, पात्रहरू पनि केही केही परिवर्तन भए, तर ती पात्रहरूको प्रवृत्ति जुन योभन्दा पुराना शासकहरूको थियो त्यही प्रवृत्ति नै दोहोरियो, अझ भनौँ भने त्योभन्दा पनि चरम रूपमा अगाडि बढ्यो। त्यस्तै प्रवृत्ति, सधैँ उस्तै प्रवृत्ति, कहीँ पनि परिवर्तन भएको छैन। त्यही त पहिला पहिला के भनिन्थ्यो भने मुलुक सङ्क्रमणकालमा छ, सङ्क्रमणकाल सकियोस्, संविधान लेखियोस्, आम चुनाव होस्, त्यस पछाडि एउटा स्थिर सरकार बने पछाडि चाहिँ हामी विकास दिन्छौँ, समृद्धि दिन्छौँ। अहिलेका प्रधानमन्त्रीले त चुनावी भाषणमा हरेक जिल्ला जहाँ जहाँ पुग्नुहुन्थ्यो त्यहाँ सुखी नेपाली, समृद्ध नेपाल बनाउँछु भनेको 3 वर्ष बितेछ। अहिले उहाँहरूसँग स्पष्ट मेजोरिटी पनि छ, तर पनि त्यो भनिने नारा समृद्धि, अब त जनतालाई समृद्धि भन्दा पनि एलर्जी हुन थालिसक्यो। वास्तवमा अहिलेको सरकारलाई अवसर थियो, प्रधानमन्त्रीलाई अवसर थियो। सरकार भन्दाखेरि नेतृत्व जसले गरिरहेको छ उसलाई, प्रधानमन्त्री केपी ओलीलाई ठुलो अवसर हो। यस्तो अवसर प्राय आउँदैन होइन। यो सुनौलो अवसरलाई उहाँले दृढ इच्छा शक्ति देखाएर, उहाँले भने झैँ गरेर, हामीले भने झैँ गरेर, नेताहरूले भने झैँ गरेर, राजनीतिक नेताहरूले गीत गाए जसरी नै चाहिने उहाँले कार्यान्वयन गर्नु पर्थ्यो। गीत त गाइयो धेरैपल्ट, समृद्ध नेपाल, सुखी नेपाली भनेर कतिपल्ट भन्यो, तर चाहिने उहाँबाट त्यो कामै हुन सकेन। उल्टै भ्रष्टाचारीलाई चोख्याउने, प्रधानमन्त्रीले चाहिने ठुल्ठुलो काण्डहरू गर्दाखेरि निष्पक्ष छानबिन गर्नु, अख्तियारमा चाहिने राजनीतिक हस्तक्षेप हुँदैन भनेर प्रधानमन्त्रीले त्यो बोल्ने हो कि चाहिने अख्तियारले छानबिन अगाडि बढाउँदै गर्दाखेरि जब मन्त्रीहरू तानिने सूचना प्राप्त हुन्छ तब उहाँ चाहिँ फुत्त निस्केर के भन्नुहुन्छ भन्दाखेरि यो मामलामा फलाना मन्त्री एकदम चोखो हुनुहुन्छ, भ्रष्टाचार गर्नु भएको छैन भनिदिनुहुन्छ। त्यो भने घुमाउरो भाषामा के भन्दाखेरि खबरदार यसमा छानबिन अगाडि नबढाउनु भने हो नि त। अनि अख्तियार चुपचाप लाग्छ। त्यसपछि धेरै काण्डहरू, चाहे त्यो वाइट बडी काण्डमा किन नहोस्, चाहे अहिलेकै चाहिने यो स्वास्थ्य उपकरण खरिद काण्डमा किन नहोस्, स्वास्थ्य उपचार खरिद काण्डमा नि उहाँले के भन्नुभयो पहिला, मलाई त थाहै छैन यो कसरी खरिद भइरहेछ, स्वास्थ्य उपकरण मलाई थाहा छैन भन्नुभयो होइन। यही प्रधानमन्त्री होइन। यही प्रधानमन्त्रीले केही दिनपछि फेरि जब अख्तियारले छानबिनको क्रममा अब मन्त्रीलाई पनि बयान लिने भन्ने हल्लाहरू आयो, तब उहाँले फेरि फुत्त निस्केर एउटा मिडियालाई के भनिदिनु भयो भन्दाखेरि कि चाहिने यो स्वास्थ्य सामग्री खरिद प्रकरणमा कुनै पनि घोटाला भएको छैन, यो अत्यन्त नियमसङ्गत भएको छ भनेर बोल्नुभयो। यसरी बोल्नुको पछाडि के भन्दाखेरि अख्तियारलाई त्योभन्दा अगाडि नबढ भने हो, बढ्न नि बढेन। ठिक छ, अब यहाँहरूलाई यो सबै नोटिस छ, यहाँहरूले हेरिराख्नु भएको छ। यो सरकार एकतन्त्रीय सरकार पनि होइन, हामी एकतन्त्रीय शासनमा पनि छैनौँ, यो त बहुदलीय लोकतान्त्रिक सरकार हो, यहाँ त धेरै दलहरू छन्। यी सबै कुराहरू हुँदाहुँदै पनि संसदीय व्यवस्थामा छौँ हामी, त्यहाँ प्रतिपक्ष पनि छ। प्रतिपक्षले सरकार अलिकति पारदर्शी भएन, उत्तरदायी बनेन भनेर प्रेसर क्रिएट गर्न किन सक्दैन, ताकि प्रतिपक्षको कारणले पनि सरकारले यस्ता किसिमका गतिविधि गर्न डराओस्, एकपटक सोचोस्। त्यो गर्न प्रतिपक्षले किन सक्दैन? निश्चित रूपमा तपाईँसँग म सहमत छु यो कुरामा कि वास्तवमा संसदीय पद्धतिमा सत्ता पक्षको कमी कमजोरीलाई उजागर गरेर सजग गराउने, सत्ता पक्षलाई सजग गराउने भूमिका, कर्तव्य, ड्युटी भनेको प्रतिपक्षकै। र म प्रतिपक्षी दलकै केन्द्रीय सदस्य हो, तर म आफैलाई पनि कहिलेकाहीँ चित्त बुझ्दैन यस्ता कुराहरू चाहिने हाम्रो भूमिका सन्दर्भमा। किन भन्दाखेरि हामीले जुन ढङ्गबाट चाहिने सरकारले गरेको अनियमितताका सन्दर्भमा, सरकारको चाहिने नालायकीका सन्दर्भमा, सरकार जनताप्रति जवाफदेही नभएको सन्दर्भमा हामीले जसै कुरा उठाउनु पर्थ्यो त्यो उठाउन सकिरहेका छैन। त्यो चाहिने उल्टै एउटा युवा समूहले चाहिने जस्तै अहिले जनताका सँग सरोकार राख्ने मागहरू राखेर अनसनसम्म बस्नु पर्यो। अहिले त्यही 22-23 दिनसम्म अनसन बस्नु पर्यो।
भने त्यहाँ चाहिँ नि हाम्रो नेताहरू सभापतिदेखि लिएर वरिष्ठ नेता लगायत धेरै नेताहरू त्यहाँ ऐक्यबद्धता जनाउन भन्दै त्यहाँ फोटो खिच्न मात्रै गएर त हुँदैन नि। त्यो हुँदैन। मलाई त के लाग्छ भने कि त्यहाँ चाहिँ नि उहाँले गरेको आन्दोलन ठिक हो, आन्दोलन चाहिँ नि एकदम राम्रो हो, तर त्यो आन्दोलनको लिड कसले गर्नु पर्थ्यो भन्दा प्रतिपक्षी दल काङ्ग्रेसले गर्नु पर्थ्यो भन्ने मेरो चाहिँ नि भनाइ हो, मान्यता हो। त्यहाँ गएर ऐक्यबद्धता जनाउने होइन, त्यहाँ काङ्ग्रेसले आफैले पनि तल आफ्नो अनसन सभापतिज्यू बस्न सक्नु भएन, तर रिले अनसन त सुरु गर्न सकिन्थ्यो होला नि त। यी सबै भ्रष्टाचारका विरुद्धमा, यी सबै अनियमितताका विरुद्धमा, सबै सरकारको जनताप्रतिको जवाफदेही नभएका सन्दर्भमा चाहिँ नि हाम्रो अनसन नभए पनि हामीले रिले अनसन बस्न सक्थ्यौँ। त्यो रिले अनसन पनि त ठुलो दबाब हुन्छ नि। यसरी कडा रूपमा प्रस्तुत हुनका लागि, सरकारलाई स्वेच्छाचारी हुनबाट जोगाउनका लागि, सरकारलाई चाहिँ जनउत्तरदायी बनाउनका लागि कडा रूपमा प्रस्तुत हुन नेपाली कङ्ग्रेसलाई केले रोकेको छ? यो वास्तवमा काङ्ग्रेसभित्र हामीले केन्द्रीय समिति अनि कुरा त उठायौँ धेरैपल्ट आन्दोलनकै सन्दर्भमा, र चाहिँ नि धेरैपल्ट पटक कुरा उठाउँदै गर्दाखेरि चाहे वाइट बडी काण्ड उठायौँ, त्यतिखेर पनि 77 जिल्लामा एकपल्ट आन्दोलन भयो, त्यसपछि सेलायो। त्यसपछि फेरि यही स्वास्थ्य उपकरण खरिद काण्डमा पनि फेरि हामीले कुरा उठायौँ र 77 जिल्लामा ज्ञापन पत्र दिने कुरा भयो, दियौँ पनि। जनसम्पर्क समितिहरूले पनि विदेशमा आफ्नो चाहिँ नि राजदूतावास मार्फत पठाउने काम पनि भयो, ज्ञापन पत्र त्यो पनि भयो, सम्पन्न भयो, त्यो पनि फेरि फासफुस भयो होइन। यो चाहिँ नि मलाई लाग्छ नेतृत्वमा अलिकता दिग्भ्रमित छ भन्ने मलाई लाग्छ। हाम्रो चाहिँ नि ठुला बडा नेताहरू हुनुहुन्छ, हामी चाहिँ नि हामी केन्द्रीय सदस्यले केन्द्रीय समितिमा छलफलमा भाग लिने र आफ्ना कुराहरू धारणाहरू राख्ने, तर निर्णायक मण्डल भनेको पदाधिकारीहरू हुनुहुन्छ, कार्य सम्पादन समिति छैन, त्यसैले पदाधिकारीहरू बस्नुहुन्छ प्रायः। त्यो निर्णायक मण्डलमा भएका नेताहरूमा चाहिँ मलाई लाग्छ यो चाहिँ नि उहाँहरूले तत्कालिक राजमार्ग पत्ता लगाउनु भयो, तत्कालिक ढङ्गबाट कसरी चाहिँ नि इस्युमा कसरी लिएर जानुपर्छ भन्ने। जसरी गिरिजाप्रसाद एक्लै पनि उभिनुहुन्थ्यो नि त कहिलेकाहीँ, उहाँले ज्ञानेन्द्र राजाले कु गर्दाखेरि संसद पुनर्स्थापना भनेर सबभन्दा पहिला गिरिजाप्रसादले बोले, गिरिजाप्रसादले बोल्दै गर्दाखेरि सबैले खिसिट्युरी पनि गरे। कहाँ हुन्छ यो आर्यघाटमा को चितामा राखिसके मान्छे पनि कहीँ फर्केर आउँछ भन्ने टिका टिप्पणी समेत बेहोर्नु पऱ्यो गिरिजाप्रसादले। तर अन्ततोगत गिरिजाप्रसादको त्यो एजेन्डाले नै पूर्णता पाए कि पाएन यो देशमा हो। त्यस्तै गरेर भिजन भएन नेतासँग। अब सरकार एकापट्टि स्वेच्छाचारी बन्दै जाने, जनताका मागमा व्यवस्था गर्ने, सुकुम्बासीका छाना भत्काउने, सुकुम्बासीका घरमा आगो लगाउने, एउटा घुगी टिपेर अथवा माछा मारेर खाने नागरिकलाई सेनाको बुट हानेर मार्ने, यसरी नागरिकको विपक्षमा सरकार अगाडि बढिरहने अनि प्रतिपक्षी कमजोर जस्तो निरीह जस्तो बनिरहने हो भने त नेपाली जनताले अब यी दल यी नेताहरूबाट के अपेक्षा गर्ने? त्यही भएर एकदमै अप्ठ्यारो परिस्थिति, गम्भीर परिस्थिति देख्छु म। किन भन्दाखेरि सत्ता पक्ष नालायक हुँदा प्रतिपक्षले त्यो चाहिँ नि नालायकीपनका विरुद्धमा सशक्त जन आवाज उठाउनुपर्छ। सत्ता पक्ष अलोकप्रिय हुँदै गर्दा प्रतिपक्ष लोकप्रिय भएर आउनुपर्छ। लोकप्रिय मान्यता हो नि, लोकतन्त्रको मान्यता यही हो। तर त्यो मान्यता का विपरीत अहिले न सत्ता पक्ष लोकप्रिय न प्रतिपक्ष लोकप्रिय। यसले कतै संसदीय पद्धतिमाथि प्रश्न चिन्ह उठ्न सक्छ। अब हामी यहाँको आन्तरिक पार्टीमा पनि आउँछौँ। त्योभन्दा अगाडि नेता भनेको राज गर्नका लागि हो कि नेता भनेको चाहिँ जनताको जीवन सहज बनाउनका लागि सहजीकरण गर्ने एउटा पुल, एउटा माध्यम हो? तर यहाँ हेर्दा त नेता भनेको चाहिँ अगाडि पछाडि चाहिँ कार्गेट गुडाएर सुरक्षाकर्मीको घेरामा हिँड्ने त्यो किसिमको एउटा व्यक्तिवादी चरित्र देखिन्छ। वास्तवमा नेता त्यस्तै हो नेपालीका लागि? नेपालीका लागि मात्र होइन, संसारमै के भन्दाखेरि नेता भनेको वास्तवमा एकदमै सरल सहज हुनुपर्छ। जनताको लागि सरल र सहज हुनुपर्छ। उनीहरूका जनजीविकाका सवालमा सहजीकरण गरिदिने व्यक्ति माध्यम त हुनुपर्ने होला होइन? एकदमै चाहिने जनताको चाहिने काममा, जनसेवामा, जनताका लागि
चाहिने सत्ता चाहिने जनताको लागि प्रयोग हुनुपर्छ। सत्ता चाहिने आफ्नो लागि होइन, सत्ता नेताको लागि प्रयोग हुने कुरा होइन, साधन होइन। सत्ता भनेको एउटा साधन हो। त्यो साधन कसको लागि प्रयोग गर्ने त नेताले भन्दा जनताका लागि, देशका लागि प्रयोग गर्ने। तर यहाँ त त्यो सत्ताको साधन कसले प्रयोग गर्छ भन्दा नेताले आफ्नो लागि, आफ्नो परिवारको लागि, आफ्नो इष्टमित्रको लागि, अनि बिचौलियाहरूको लागि, सत्ता माफियाहरूको लागि प्रयोग भइरहेछ नेपालको सत्तावास। त्यसैले गर्दा त मान्छेहरू जनताहरू के भन्न थालेका छन् भने नेताहरू व्यक्तिवादी भए होइन, अब अलिकति चाहिँ राजनीतिप्रति उनीहरूको वितृष्णा बढ्दै गयो र जुन किसिमको एउटा सम्मान मर्यादा थियो राजनीतिक नेतृत्वप्रति, नेताहरूप्रति, त्यो हराउँदै गयो र यसको परिणाम भोलि व्यवस्थामाथि नै, भोलि यो हामीले ल्याएको पछिल्लो परिवर्तनहरूमाथि नै चाहिँ अप्ठ्यारो पर्न सक्ने अवस्था नाउला भन्न त सकिन्न। एकदम तपाईँसँग म सहमत छु यो कुरामा। किन भन्दाखेरि हामीले जब बिर्स्यौँ, आफ्नो धरातल बिर्स्यौँ होइन, नेताहरूले आफ्नो ल ठिकै छ राजाको छोरो राजा भएर जन्मिँदाखेरि त्यो राजाको छोरोले कहिल्यै पनि खाली खुट्टा हिँड्नै परेन होइन। उसले चाहिने बाटा चप्पल, तुना चप्पल कस्तो हुन्छ थाहै भएन होइन। उसलाई गरिबभन्दा गरिब जनताको बच्चा खाली खुट्टा स्कुल जानेर आउने आफ्नो अनुभव थिएन होइन। त्यसैले त्यही भएर हामीले व्यवस्था फेरि हो, त्यसैले राजतन्त्रको अन्त्य गर्यो। के चाहिने जनताको दुःख बुझ्ने चाहिँ राजनीतिमा हुनुपर्छ भनेर। तर अहिले चाहिँ के देख्यो भने कि अहिलेको नेताहरू समग्रमा हेर्दाखेरि पनि त्यस्तै राजसी ठाँट भन्छौँ नि, ठ्याक्कै राजसी ठाँट। उसले चाहिने विगतमा आफ्नो शिशुकालमा, बाल्यकालमा खाली चप्पल स्कुल गएको, खाली खुट्टा स्कुल गएको, चप्पल नपाएर होइन, अनि फाटेको लुगा टालेर स्कुल गएको, अनि झोला नपाएर, झोला किताब राख्ने झोला नपाएर कोखिलामा किताब कापी च्यापेर स्कुल गएको, त्यो आफ्नो बाल्यकाल शिशुकाललाई पुरै भुल्यो, सत्तामा आउने बित्तिकै भुलिहाल्यो। मैले अघि नै भने नि, अहिले त नेताहरू नवधनाढ्य बनेका छन्, झुपडीबाट महलमा सरेका छन्, जनताको घर जल्दाखेरि जनताको घर नचिन्ने भएका छन्, त्यो गोठो बनेका छन्। नेपाली नागरिकको घर अधिकांश कस्तो हुन्छ भन्ने कुरा नेताहरूले बिर्सिए। हिजो तिनै गोठ जस्ता घरमा सेल्टर बसेर यो मूलधारको राजनीतिमा आएका मन्त्री समेतले जनताका घरलाई घर देखेनन्। श्रीकृष्णजी के हो भन्दाखेरि वास्तवमा हाम्रो अहिलेको यो चाहिँ नि पुस्तासम्म, अब पछि त हामीले राम्रोसँग नेपाललाई समृद्ध नेपाल बनाउन सक्यौँ भने त हामी त्यही खोजिरहेछौँ। समृद्ध नेपाल बनाएर कोही पनि झुपडीमा जन्मन नपरोस्, सबै महलमा जन्मन पाओस्। हाम्रो यात्रा त्यही। तर हाम्रो यो पुस्तासम्म, अहिलेको पुस्तासम्म र अहिलेको समयसम्म हामी सबै झुपडीमै जन्मेको हौँ। लगभग 95% भन्दा माथि हामी सबै झुपडीमै जन्मेका हौँ। म आफै झुपडीमा जन्मेको मान्छे। तर मन्त्रीमा पुगेपछि त्यो झुपडी चिनिदो रहेछ होइन। र बडो अचम्म के भन्दाखेरि एउटा चाहिँ नि सुकुम्बासीको घर जलाइदिन्छ, अनि के भन्छ त्यो घर होइन गोठ पो जलायो त भन्छ मन्त्रीले। मन्त्रीहरूको अभिव्यक्ति यस्तो आउँछ। अनि नागरिकमा के हुन्छ त्यो? योभन्दा विडम्बना के हुन सक्छ? योभन्दा विडम्बना र योभन्दा जनताको लागि दुर्भाग्य के हुन सक्छ? आफ्नै जनप्रतिनिधिले अनि पनि यिनै दल र नेताहरूलाई जनताले मानिदिनु पर्ने प्रश्न यहाँ हो। अब मान्दैन। किन मान्ने? जसले चाहिँ आफ्नो चाहिँ उठीवास गरिदिन्छ तिनै नेतालाई नेता मान्नुपर्छ? मलाई त्यस्तो लाग्दैन, मान्दैन। त्यही भएर मैले अघि नै भने अब करेक्सन हुन जरुरी छ, ढिलो भइसकेको छ। यदि करेक्सन नहुने हो भने जनताले यसको फैसला आफै गर्नेछन्। ठिक छ, अब हामी यहाँको आन्तरिक राजनीतितर्फ प्रवेश गरौँ। अब फागुनमा यो कोभिड-19ले असर गरेन भने सम्भवतः फागुनमा यहाँहरू महाधिवेशनमा जानुहुन्छ होला। यसो लगभग बाहिरबाट तयारी हेर्दाखेरि, नेताहरूको अभिव्यक्ति सुन्दाखेरि, उहाँहरूका चाहिँ इन्टरभ्यू हेर्दाखेरि त्यसै देखिन्छ। र अहिले पछिल्लो समय धेरैजनाले आकाङ्क्षा पनि देखाउनु भएको छ भोलि मैदानमा को पुग्ला को नपुग्ला। यद्यपि जतिले आकाङ्क्षा देखाउनु भएको छ उहाँहरू यसो सशर्ती बाहिरबाट हेर्दाखेरि 70 क्रस गरेका नेताहरू नै बढी आकाङ्क्षी देखिनुहुन्छ। अब वर्ल्डको ट्रेन हेर्ने हो भने झन्डै 65 वर्ष पुगे पछाडि रिटायर्ड हुने मान्यता छ र अहिले धेरैवटा संसारका विकसित मुलुकहरू चाहिँ युवा पुस्ताले हाँकिरहेको अवस्था छ। 4 चोटि 5 चोटि प्रधानमन्त्री भएका, 2 चोटि आजन्म चाहिँ पार्टीको नेतृत्वमा चलाइराख्नुपर्ने, ब्रह्मनालमा पुगुन्जेलसम्म चाहिँ नेतालाई पद चाहिराख्नुपर्ने यो कस्तो पदलोलुपताको विकास गरिरहेका छौँ हामीले।
यो वास्तवमा प्रजातन्त्रै होइन। मलाई भन्नुहुन्छ भने कि हामी लोकतन्त्र भन्छौँ नि, लोकतन्त्रमा चाहिँ नि अदली बदली भइरहनुपर्छ नेतृत्व, र नेतृत्व एउटै नेतृत्व किला गाडी चाहिँ गाडी रहने भने त राजतन्त्रै थियो नि होइन, किला गाडी जस्तो राजतन्त्र। त्यस कारणले गर्दा यस्तो चाहिँ नि खोज्या पनि होइन। अर्को तपाईँ हामी हेर्छौँ कि चाहिँ नि प्रजातन्त्रको चाहिँ नि लामो समय अभ्यास गरेकै देशहरूमा हेर्ने हो भने अमेरिकैको कुरा अघि अब्राहम लिङ्कनको कुरा गर्दै हुनुहुन्थ्यो कि अमेरिकामै पनि चाहिँ नि 2 टर्मभन्दा बढी राष्ट्रपति हुन पाउँदैन होइन, त्यस्तो छ। तर यहाँ त हाम्रो यहाँ त त्यस्तो चलन छैन। कति टर्म भयो भने जति टर्म भए पनि भइरहन्छ। म त एकचोटि प्रधानमन्त्री भएको त सक्छस् भइरहनु तरिकाले चाहिँ त्यो एउटा चाहिँ गर्वको रूपमा चाहिँ लिने चलन छ। त्यो चाहिँ नि वास्तवमा यो चाहिँ नि म कतिचोटि प्रधानमन्त्री हुन्छु भन्ने भन्दा मैले चाहिँ डेलिभर के दिएँ, जनतालाई के दिन सक्छु, त्यहाँ मुख्य कुरो त्यो हो भन्ने मलाई लाग्छ। चाहे एकैपल्ट मन्त्री वा प्रधानमन्त्री किन नहोस्, जनताको लागि काम गरेर त्यो जनताको काम मैले यो यति काम गर्न सकिनँ त्यसमा गौरव गर्ने वास्तवमा। त्यसो भयो भने बल्ल प्रजातन्त्र लोकतन्त्र पनि समृद्धिसँग जोड्न सकिन्छ लोकतन्त्रलाई। लोकतन्त्र भने खालि लोकतन्त्र मात्र होइन, लोकतन्त्र स्टेबल हुनको लागि त समृद्धिसँग जोड्नुपर्छ, जनताको समृद्धिसँग जोड्नुपर्छ। त्यसो भयो भने चाहिँ नि लोकतन्त्र स्टेबल हुन्छ। तर यहाँनिर के देखिन्छ भन्दाखेरि खालि चाहिँ नि हामीले यो प्रजातन्त्र भनेको एकैजना मान्छे 20 वर्षसम्म 25 वर्षसम्म एउटै ठाउँमा चुनाव 2048 सालदेखि अगाडि देखिनुभएका पात्रहरू नै अहिलेसम्म सक्रिय राजनीतिमा हुनुहुन्छ। 2048 सालदेखि हामी सानो छँदाखेरि रेडियोमा नाम सुन्ने नेताहरू अहिले पनि सक्रिय राजनीतिमा हुन्छ। उहाँहरूसँग हामीले अन्तर्वार्ता गर्नु परेको छ। अब पनि हामीले अब यहाँको पार्टीको त थोरै सिस्टम पनि त्यस्तै छ। जस्तो नेता छान्ने तपाईँहरूको चाहिँ प्रतिनिधि बनेर आउनुहुन्छ र त्यो क्रियाशील सदस्यहरू छान्दै पठाउनुहुन्छ होइन। त्यसो गर्दाखेरि त त्यो प्रतिनिधि आउने फेरि उही पुरानै मान्छे आउँछ, त्यहाँ नयाँ मान्छेलाई त पक्कै पनि प्रतिनिधि हुने मौका दिइँदैन। तसर्थ मलाई लागेको चाहिँ जति यहाँका क्रियाशील सदस्य छन् ती सबै क्रियाशील सदस्यहरूले नेता छान्ने चाहिँ गरियो भने चाहिँ जुन किसिमको यो एउटा तपाईँले अहिले भन्नुभयो नि पुरानो पुरातन शैली त्यो हट्ने थियो होला। तपाईँले भन्नुभएको कुरामा चाहिँ नि एउटा पक्ष क्रियाशील सदस्यहरूको बिचबाट पनि नेतृत्व चयन, केन्द्रीय नेतृत्व चयन गर्न सकिन्छ। त्यसो भने त्यसले नयाँ चाहिँ नि नेतृत्व स्थापन गर्न सक्छ नम्बर 1, त्यो अत्यन्त राम्रो। तर त्यहाँ अहिले पुग्न नसके पनि एउटा कुरा पुर्याउनु पर्ने चाहिँ अब बहसमा ल्याउनु पर्छ भन्ने मलाई के लागिरहेछ भने हाम्रो अहिलेसम्म के छ भन्दाखेरि कि सभापति 2 कार्यकाल लगातार 2 कार्यकालसम्म सभापति हुन पाउने प्रावधान छ। लगातार 2 कार्यकाल होइन, अहिलेको सभापतिलाई फेरि 1 कार्यकाल त देखिन्छ 2 कार्यकाल लगातार। यसको सट्टा हामीले के राख्नुपर्छ जस्तो लागिरहेछ भने हाम्रो अलिअलि छलफल सुरु भएको छ कि लगातार 2 कार्यकाल नपाउने भन्नुपर्छ वास्तवमा। किन भन्दाखेरि जस्तै एकजना अहिले 14औं अब आउने 14औंमा सभापति जो हुन्छ, अब 15मा त ऊ उड्नै नपाउने, बरु 16मा हो, बरु 16औँतिर उसले अझै एक्टिभ भएर राम्रोसँग काम गरिरह्यो भने फेरि 16औँमा आउन नसक्ने लगातार। तर लगातार 2 कार्यकाल गर्न नपाउने हामीले उल्टो राख्यौँ जस्तो लागिरहेछ। लगातार 2 कार्यकालसम्म भनिदियौँ हामीले, त्यसले गर्दाखेरि ग्रुपिजम बढ्ने पऱ्यो। किनभने सभापति जो हुन्छ उसले फेरि अर्को कार्यकाल पनि गर्नका लागि फेरि अर्को ग्रुपिजम, पार्टीभित्रै ग्रुपिजम, त्यही अनुसार उहाँले आफ्नो शक्ति परिचालन गर्नुहुन्छ। र अहिले पछिल्लो समय यो विभाग गठनको विभिन्न चाहिँ नियुक्ति लगायतका कुराहरू पनि त्यही हो, सबै यसैको परिणाम हो। त्यस कारणले गर्दाखेरि लगातार 2 कार्यकाल गर्ने होइन कि लगातार 2 कार्यकाल गर्न नपाउने भन्ने प्रावधान अब चाहिँ आउनु 14औं महाधिवेशनको सुरु हुने बित्तिकै यसलाई इन्ट्रोड्युस गर्नुपर्छ भन्ने मलाई लाग्छ। इन्ट्रोड्युस त यहाँहरूले गर्नुहुन्छ होला, किनभने योभन्दा अगाडि पनि यहाँहरूले महासमितिको बैठकमा उमेर हदको विषयमा पनि निकै चर्का कुरा गर्नुभएको थियो। यहाँहरूले उठाउनु पनि भयो एजेन्डा, तर त्यो आखिर पास हुन सकेन। वास्तवमा उमेर हद भन्नुको मतलब चाहिँ नयाँ पुस्ताले ठाउँ पाओस् भन्ने नै हो होइन। अब यहाँनिर थपिहालौँ कि चाहिँ नि अब लगातार 2 कार्यकाल गर्न नपाउने भन्ने बित्तिकै त्यो यो चाहिँ नि उमेर हद पनि राखिराख्नुपर्छ जस्तो लाग्दैन। किन भन्दाखेरि 5 वर्ष कुर्दासम्म चाहिँ धेरै चाहिँ नि उसको चाहिँ नि नेतृत्व गर्ने उमेर घटिसकेको हुन्छ, उमेर मात्र जीवन अलिकति कमजोर बन्दै जान्छ, त्यो क्रियाशीलतामा शिथिलता आउँछ के। त्यस कारणले गर्दा नयाँ मान्छेले फेरि नेतृत्व लिन सक्छ। त्यो कारण त्यसरी जानुपर्छ भन्ने मलाई लाग्छ। अब चाहिँ नि काङ्ग्रेसको अहिलेसम्मको प्रवृत्तिलाई हेर्दाखेरि अब कसैको त बुढो भइस् भन्नुभन्दा
2 कार्यकाल लगातार गर्न नपाउने भनिदिएपछि लगातार 2 कार्यकाल गर्न नपाउने विधानमै लेखिदिएपछि भन्ने बित्तिकै त रिटायर्ड हो नि त ठिक छ। अब काङ्ग्रेसका युवा नेताहरूमा पनि लाग्ने गरेको आरोप चाहिँ के छ भने युवा नेताहरू कुनै न कुनै नेताको दौराको फेर नसमाइकन चाहिँ नेतृत्वमा पुग्दैन भन्ने मानसिकताबाट ग्रसित छन्। उनीहरू चाहिँ पुराना नेताहरूको बहिर्गमनका लागि उनीहरूको विदाई गर्नका लागि हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सक्दैनन्, नेताका अगाडि बोल्न सक्दैनन्, बरु दौराको फेरमा समाएर अगाडि बढ्नु सजिलो मान्छन् भन्ने आरोप छ। वास्तवमा अब तपाईँको पिँढी यहाँ त नेभी सङ्घको पनि राजनीति गरेर नेभी सङ्घ हाँकेर आउनुभएको व्यक्ति 2053 सालतिर होला होइन? हो। अब यो व्यक्ति पार्टीको नेतृत्वमा पुग्नुपर्छ, पार्टी पनि हाँक्नुपर्छ भन्ने चाहिँ हिम्मत आउँदैन? हेर्नुहोस् 32 वर्षको उमेरमा बिपीले यही काङ्ग्रेस पार्टी स्थापना गर्नुभयो 32 वर्षकै उमेरमा। 36 वर्षको उमेरमा उहाँ गृहमन्त्री बन्नुभएको थियो, क्रान्ति सफल गरेर। त्यही पनि त्यही कसरी टपक्क टिपेर लगाइदियो, क्रान्ति सफल गरेर। अनि उहाँ 44-45 वर्षको उमेरमा यो मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्नुभएको थियो यही पार्टी, त्यही पार्टीको म केन्द्रीय सदस्य भएँ। त्यस कारणले गर्दाखेरि म अहिले चाहिँ नि अब त हाम्रो पनि उमेर युवा भनिदिन्छन् तर युवा होइन, हामी पनि 50-55 को सेरोफेरो डुलिरहेका अधवैश्य पनि होइन। अब नेपालको चाहिँ नि नेपालीको सरदर आयो भनेको 71-72 आयो भनेपछि त 55 भने खुद गइसक्यो होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि हामीसँग फेरि उमेरको कुरा मात्र होइन, हामीसँग के क्षमता छैन र मलाई त्यस्तो लाग्छ कि क्षमता छैन भने तँसँग क्षमता छैन भन्नु पर्यो, नत्र होइन भने हामी युवा होइन कि हामी जो छौँ अहिले दोस्रो पुस्ता तेस्रो पुस्ता जे भनौँ हामीहरूले अलिकति आँट पनि गर्नुपर्छ र नेतृत्वको फेर समाएर दौडाको फेर समाएर बैतरणी तर्ने मानसिकता परित्याग गर्नुपर्छ। यो म थोरै जोडे अन्त्यमा भन्छु। 2004 सालमा न्युजिल्यान्डकी अहिलेकी प्रधानमन्त्री जेसिन्डा आर्डन नेपाल आउनुभएको रहेछ। त्यति बेलामा गुरुराज घिमिरे लगायतका साथीहरूले स्वागत गर्नुभएको रहेछ। उहाँले सामाजिक सञ्जालमा हालेको फोटो मलाई अहिले क्लिक भयो। उहाँ प्रधानमन्त्री देश हाँकिराख्नु भएको छ। हाम्रा विद्यार्थी नेता गुरुराज घिमिरेहरू तपाईँ लगायतका नेताहरू अझै पनि धेरै तल अथवा नेतृत्वमा पुग्नलाई सक्नुभएको छ नि। यो किसिमको यहीँ थपिहालौँ, गुरुराजजीको नाम लिनुभयो। गुरुराजजी बिचरा केन्द्रीय सदस्य सशक्त चाहिँ युवा नेता, उहाँ चाहिँ नि नेपाल विद्यार्थी सङ्घ केन्द्रीय अध्यक्ष भएर हाँकिसक्या, आन्दोलन हाँक्या मान्छे गुरुराज घिमिरे। तर उहाँले चाहिँ नि गएको 74को निर्वाचनमा सङ्घको टिकट पनि होइन, जम्मा जम्मी मलाई प्रदेशको टिकट दिनुहोस् भन्दा समेत प्रदेशको टिकट नदिने, जनताले रुचाएको तर नेताले नरुचाएको। हेर्नुस् भनेपछि हामी कहाँनिर छौँ? हाम्रो लोकतन्त्र कहाँ हुन्छ यसरी? जोसँग क्षमता छ उसलाई पो अगाडि बढाउने हो। आसे पासे आफन्त होके ढोके नै खोजिरहने त राजा र नेतामा के फरक पर्यो फेरि? त्यस कारणले गर्दाखेरि के चाहिँ यहीँनिर त्रुटि भइरहेछ हाम्रो काङ्ग्रेसभित्र पनि कि क्षमता भए साथीहरूलाई अगाडि बढाउने, जो क्षमतावान छ उसलाई अगाडि बढाउने। पार्टीले नै फाइदा भयो त, पार्टीलाई फाइदा हुन्छ त्यो कुरामा। किन भन्दाखेरि क्षमतावान जनतासँग भिज्ने, जनताको कुरा उठान गर्न सक्ने मान्छेहरूलाई नै अगाडि बढाउने हो। अहिले तपाईँ हाम्रो संसदमा 63 जना त हुनुहुन्छ नि साथीहरू, माननीय सदस्यहरू सबैप्रति मेरो सम्मान छ। तर त्यहाँभित्र कुरा उठाउन सक्ने मान्छे त धेरै कम देखिन्छ। होइन यो र त्यो नभनौँ फेरि चित्त 2-4 जना बाहेक। तर धेरै साथीहरूको मैले आवाज सुन्दिनँ त्यहाँ। जनताको आवाज सुनाउने ठाउँ हो नि त संसद भन्ने। जनताको प्रतिनिधि भएर जनताको आवाज त्यहाँ आउने बार लगाइदिन्छौँ हामी। घन्काउन पर्ने ठाउँमा गएर निदाउने, हाजिर गरेर टाप कस्ने हो भने त के औचित्य रहन्छ? गुरु र घिमिरे जस्ता धेरै साथीहरू हामी छौँ। ती साथीहरूलाई जसले विभिन्न त्यो हुन्छ, जसले संसदको भूमिका चाहिँ आधा गर्न सक्छ राम्रोसँग, तिनलाई त्यहीँ पठाउँ। र जसले चाहिँ पार्टीमा गर्न सक्छ तिनलाई त्यहीँ पठाउँ। जसलाई चाहिँ अन्य चाहिँ पदमा पठाउनु पर्यो त्यहीँ पठाउँ। व्यवस्थापन त यसरी पो। अब यो महाधिवेशनबाट चाहिँ यस्ता किसिमका विकृतिहरू यहाँहरूले चाहिँ फिल्टर गरेर त्यस्ता किसिमका फोहोर मैला फ्यालेर जो नेपाली युवाहरूलाई हामीले पोलिटिक्ससँग चाहिँ कनेक्ट गर्न सकिरहेका छैनौँ, त्यस्ता किसिमका युवाहरूलाई पार्टीप्रति आकर्षण बनाउन सक्ने गरीको
नेपाली कङ्ग्रेस बनाउने जिम्मा तपाईँहरूको पनि हो तसर्थ त्यसतर्फ अब तपाईँहरूको भूमिका के हुन्छ एकदमै छोटोमा? एकदमै छोटो भन्न चाहन्छु श्रीकृष्णजी कि चाहिँ नि अब हाम्रो पार्टी समग्रमा पार्टीप्रतिको आकर्षण जनआकर्षण भनौँ, युवाहरूको मात्र किन जनआकर्षण चाहिँ नि लाई ल्याउनको लागि होइन, आकर्षण गर्नका लागि कि हामीले अब चाहिँ नि पार्टी यही ढङ्गबाट चल्नु हुँदैन। पहिलो कुरो त पार्टी आफै रूपान्तरण हुनुपर्छ। पार्टी रूपान्तरण गर्नको लागि नेतृत्व हस्तान्तरण हुनुपर्छ भन्छौँ हामी, तर हस्तान्तरण होइन पुस्तान्तरण हुनुपर्छ। हस्तान्तरण भनेको तपाईँले छोडेपछि मैले पाउने भने त्यो हस्तान्तरण हो। पुस्तान्तरण भनेको अहिले पुस्तान्तरण हुन सकिएन भने खोज्न पनि सक्ने ल्याकत राख्नु पर्यो। यस, त्यही कुरामा हाम्रो छलफल भइरहेछ। त्यही विषयमा अस्ति भर्खरै हिजो छाडी अस्ति मात्रै हाम्रो जुम मिटिङ थियो केही साथीहरूको बिचमा, नेताहरूको बिचमा। नेतालाई मैले ठाडै भने कि बिपीले 32 वर्ष उमेरमा पार्टी स्थापना गर्ने अनि तपाईँहरूले पनि 40-45 वर्षदेखि खास चाहिँ जिम्मेवारी लिएर नेतृत्व गर्नु हो। तर हामी चाहिँ नि झन्डै अब 55-60 वर्ष भइसकेका साथीहरूलाई अहिले पनि केटाकेटी देख्न पाउनुहुन्छ भने मैले चाहिँ जुम मिटिङमा भनिराखेको थिएँ हो। अहिले हामीले आफूलाई यो स्पिरिट अनुसार तपाईँहरू अगाडि बढ्नुहुन्छ, अगाडि बढ्छौँ र यो स्पिरिट स्थापित हुन्छ। स्थापित गरेर त्यसपछि जनताको आकर्षण पार्टीलाई बढाउनको लागि त्यसमा हामीले केही एक्सर्साइजहरू गरिरहेका छौँ अहिले पनि हामी भित्रै। हस्, समय र संवादका लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। हजुर, सरोकार संवादमा आज हामीले आम राजनीतिक गतिविधिप्रति नेपाली जनताको वितृष्णा अनि त्यो वितृष्णाभित्रका कुराहरू र त्यो जनताको वितृष्णालाई राजनीतिक दल र नेताहरूले कसरी सम्बोधन गर्नुपर्छ भन्ने विषयसँगै जोडेर नेपाली कङ्ग्रेसको आन्तरिक राजनीतिका विषयमा पनि छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका एकजना केन्द्रीय सदस्य धनराज गुरुङ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।